वेलकम ब्याक छ हजुरहरूलाई। चाहिँ आज चाहिँ आफ्टर इफेक्ट्सको यो क्लासमा चाहिँ हामीले सिक्नेवाला छौँ कि टुल्स सँगसँगै हामीले चाहिँ टप साइडमा भएको प्यानलहरूलाई चाहिँ हामीले कसरी युज गर्ने भनेर। सो फर्स्ट हामी चाहिँ यहाँनिर आफ्टर इफेक्ट्समा जान्छौँ है। यहाँनिर यो चाहिँ हामीले पपेट टुलको सहायताले यस्तो बनाएको थियौँ होइन, फनिएस्ट छ है त्यो चाहिँ एनिमेट होइन। यो चाहिँ ओर्केस्ट्रेसनलाई अलिकति यतासम्म ल्याइदिन्छु अनि यसलाई चाहिँ यहाँनिर एन्ड प्रेस गर्नु बित्तिकै यो चाहिँ प्रोजेक्टको यो चाहिँ टाइमलाइन एरिया एन्ड हुन्छ है, त्यही भएर मैले चाहिँ यहाँनिर गरेको। यहाँनिर हेर्नु ऱ्यामले प्रिभ्यू गरिदिएको छ। अब हेर्नु, अब यहाँनिर हामीले प्यानलहरूको बारेमा हेर्नेवाला छौँ एन्ड प्यानलहरूमा के छ भने चाहिँ यहाँनिर आफ्टर इफेक्ट्सनिर आएपछि तपाईँको फाइल छ है। फाइलहरूमा के छ, न्यू भनेको छ, न्यूमा तपाईँले प्रोजेक्ट्सहरू यो चाहिँ सेम प्रिमियर प्रो, मैले त्यही भएर तपाईँलाई प्रिमियर प्रो तपाईँले सिक्नु भएको छ भने चाहिँ बेसिक्स थाहा छ भने चाहिँ तपाईँले यसको बारेमा फन्डामेन्टली बुझिहाल्नुहुन्छ भनेर होइन। यहाँनिर अब हेर्नु, ओपन प्रोजेक्ट भनेको छ तपाईँले यहाँदेखि ओपन गर्न सक्नुहुन्छ कन्ट्रोल ओ कमान्ड ओ गरेर होइन, एन्ड रिसेन्ट फाइलहरू हेर्न सक्नुहुन्छ। एन्ड यो चाहिँ ब्राउजर इन ब्रिज भनेको छ है, यो चाहिँ अलग सफ्टवेयर हो सिसीको, यो चाहिँ आई थिङ्क ब्रिजको बारेमा नजान्दा हुन्छ। यो चाहिँ क्लोज भनेको छ, यो चाहिँ सेम हो है इम्पोर्ट एक्सपोर्ट। अनि यहाँनिर क्रिएट ओक्सी भनेको छ, प्रिमियर प्रोमा जस्तै हामीले चाहिँ हाई रेजुलेसन फाइललाई कम रेजुलेसनमा बनाएर एडिट गरेर अनि फेरि हाई रेजुलेसनमा कन्भर्ट गर्छौँ नि, त्यस्तै किसिमले यहाँनिर हुन्छ। एन्ड सेम थिङ यो चाहिँ प्रोजेक्टहरूको सेटिङ्सको लागि, अब जस्तै तपाईँलाई कति की फ्रेम चाहिएको छ, डिस्प्ले के छ होइन, 30 फ्रेम बेस छ, कलर के छ तपाईँको, यहाँनिर अडियो के छ, एक्सटेन्सन के युज गरिरहनु भएको छ त्यो सबै थाहा हुन्छ यहाँनिर। ओके प्रेस गरिदिन्छु। एन्ड एडिट छ, अब एडिटमा दुईवटा कुरा यहाँनिर मोस्ट इम्पोर्टेन्ट छ, कन्ट्रोल सी कन्ट्रोल बी नहाल्छ, कन्ट्रोल सी र कन्ट्रोल बी धेरै युज हुन्छ। एन्ड डुप्लिकेट भयो, स्प्लिट लेयर, यो चाहिँ याद राख्नु होला, कन्ट्रोल सिफ्ट डी गर्नु बित्तिकै यहाँनिर यो स्प्लिट हुन्छ। जस्ट फर इक्जाम्पल म स्प्लिट गर्दै यहाँनिर यो चाहिँ स्प्लिट भयो, यहाँनिर म यहाँनिर आएँ एन्ड एडिटमा गयो, स्प्लिट भनेको यो चाहिँ कट हुन्छ नि हाम्रो, त्यस्तै हुन्छ यहाँनिर हेर्नु, यो कट भइदियो है, कन्ट्रोल चाहिँ गर्छु। एन्ड डुप्लिकेटको लागि कन्ट्रोल डी डाइरेक्ट गर्न सकिन्छ, मैले प्रिभियस भिडियोमा आई थिङ्क युज गरेको थिएँ। एन्ड त्यसपछि चाहिँ दुई तिनवटा कुराहरू यहाँनिर छन्, सेलेक्ट अल कन्ट्रोल ए होइन, डिसलेक्टेड भइगयो, इनर पनि भइगयो होइन, ल्याबहरू, अब ल्याबहरू भनेको के भने हामी कलरहरू प्रिमियर जस्तै यहाँनिर ब्लु छ, ब्लु ग्रिन गरायो यस्तै किसिमले होइन। एन्ड सेम थिङ होइन, प्रिगेज भन्छ, प्रनाउन्सिएसन के भन्छ थाहा भएन, प्रिगेज भन्छ, यसमा चाहिँ अल मेमोरी स्क्र्याच डिस अनि चाहिँ लोकेट गर्न सक्नुहुन्छ यहाँदेखि, यसको बारेमा म भन्छु है बिच भिडियोजमा भन्छु। एन्ड एडिट ओरिजिनल भनेको छ, किबोर्ड सर्टकट्स तपाईँले यहाँदेखि आफ्नो पर्सनल किबोर्ड सर्टकट्सहरू एड गर्न सक्नुहुन्छ यहाँदेखि सर्च गरेर, सपोज थिङ्कि इफेक्ट होइन, इफेक्ट यस्तै किसिमले तपाईँले यहाँनिर सर्टकट्सहरू क्रिएट गर्न सक्नुहुन्छ। बट म बाहिर फिल्टर नै युज गर्छु, प्रिपेयर गर्छु है, किनभने त्यो चाहिँ एकचोटि युज गरेपछि सबैतिर जुनसुकै सिस्टममा सिफ्ट भएपछि त्यहाँदेखि युज गर्न सक्नुहुन्छ। अब कम्पोजिसन छ, अब कम्पोजिसन के हो भने चाहिँ यहाँनिर तपाईँको लेयरहरूको बारेमा हुन्छ। न्यू कम्पोजिसन भनेको कन्ट्रोल एन्ड न्यू लेयर लिने होइन, न्यू एउटा प्रोजेक्ट लिने है, यो चाहिँ ओके प्रेस गर्नु बित्तिकै एउटा प्रोजेक्ट आइदिन्छ है। फेरि म यहाँ लेयरमा जान्छु, कम्पोजिसनमा गएर यो चाहिँ प्रिभ्यू हो, सेभ एस होइन, सेभ एस होइन, अरू चाहिँ सेम छ। अनि यहाँनिर यो दुईवटा कुराहरू याद राख्नुपर्ने हुन्छ, एड टु रेन्डर क्यु र एड टु मिडिया इन्कोडर भन्ने छ है, इन्कोडर भन्छ, यो चाहिँ मिडिया इन्कोडर अलग सफ्टवेयर हुन्छ, म यहाँनिर देखाइदिन्छु एउटा, यो चाहिँ अलग सफ्टवेयर हुन्छ, यसले चाहिँ कोन भन्नाले तपाईँको भिडियोजलाई चाहिँ एक्सपोर्ट र एक्सपोर्ट इम्पोर्टमा चाहिँ हेल्प गराउँछ एन्ड साइजलाई कम्पोज गरिदिन्छ है। एन्ड त्यसपछि यहाँनिर जाने गर्छौँ लेयरमा, अब लेयरमा म यहाँदेखि न्यू गएर तपाईँले एडजस्टमेन्ट लेयरहरू लिन सक्नुहुन्छ, जस्तै टेक्स्ट लेयर भयो, सोलिड भयो, लाइटिङ भयो, क्यामेरा भयो, नल अब्जेक्ट, यिनीहरूको बारेमा नि हामीले सिक्नेवाला छौँ बिस्तारै। अनि हेर्नु, फोटोसप पनि भने फोटोसपको फाइललाई यहाँनिर लिएर आउन सक्नुहुन्छ। एन्ड सिनेमा 4D भनेको छ, यो चाहिँ आफ्टर इफेक्ट्सकै भर्जन हो भन्नाले यसमा अलग सफ्टवेयर हुन्छ, त्यसको पनि लाइसेन्स सँगसँगै तपाईँलाई त्यो प्रोभाइड गराउँछ। एन्ड मसँग पनि छ, बट म चाहिँ 3D क्रिएट गर्दिनँ, त्यही भएर मोसन्सको लागि मात्र। एन्ड न्यू लेयर सेम छ, फ्रेमिङ 3D भनेको छ, क्वालिटी होइन, यहाँदेखि हेर्न सक्नुहुन्छ लेयर स्टाइल कस्तो राख्न सक्नुहुन्छ तपाईँ। लेयर स्टाइल भन्नाले अब स्टाइलिस इफेक्ट हुन्छ नि, तिनीहरू हुन्छ यहाँनिर। एन्ड क्यामेरा हेर्न सक्नुहुन्छ, यहाँदेखि पनि रिभल गर्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ। एन्ड सेम थिङ यहाँनिर गएर राइट न्यूबाट पनि गर्न सक्नुहुन्छ, यहाँनिर हेर्नु यसरी राइट क्लिक गरेर यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। अब एनिमेसनमा आउँछौँ, अब एनी
फर्स्ट इफेक्ट है इफेक्ट में गए यहाँ सब ये इफेक्ट पैनल हो जस यहाँ जाम हाई हमें ये इफेक्ट एंड प्रीसेट बने सेम यो चीज यहाँ हमें इफेक्ट में इजी कराइद मेक स्योर यहाँ लेयर सिलेक्ट करूँ हाई फर्स्ट अनि बल्ला लेयर सिलेक्ट गरेपछि बल्ला आउँछ नत्र आउँदैन है त्यो यहाँनिर म डिसलेक्ट गर्छु हेर्नु आउँदैन हो यो चाहिँ ख्याल राख्नु होला एन्ड यहाँनिर इफेक्टमा गएपछि तपाईँले सबै यहाँनिर सबै चिजहरू अप्लाई गर्न सक्नुहुन्छ इफेक्ट्सहरू अप्लाई गर्न सक्नुहुन्छ मैले यहाँ चाहिँ की फ्रेमको लागि यो हालेर यो गराएको थिएँ हेर्न सक्नुहुन्छ जस्ट फर इक्जाम्पल म यसलाई चाहिँ यहाँनिर डिलिट गरिदिन्छु अब यहाँनिर यसमा अप्लाई गर्नु छ यसलाई रिमुभ गर्नु छ ब्लू होइन त्यसपछि इफेक्टमा जान्छु म चाहिँ कीमा जान्छु किङमा एन्ड की क्लिनर भनेको छ होइन लिनियर की कलर की भनेको छ यसमा चाहिँ एउटा स्याम्पलिङ दिन्छ जसले चाहिँ इजिली रिमुभ गरिदिन्छ यहाँनिर हेर्नु सक्नुहुन्छ त्यस्तै किसिमले यहाँनिर इफेक्ट हुन्छ एनिमेसन प्यानलमा चाहिँ तपाईँको चाहिँ कम्प्रेसनहरू एक्सप्रेसनहरू हुन्छ होइन अनि केही चिजहरू बेसिक्स छ यहाँनिर रिसेन्ट एनिमेसन भनेको छ अब हेर्नु जुन चिज तपाईँले युज गर्नुभएको हुन्छ नि त्यसलाई चाहिँ यहाँनिर देखाउँछ एन्ड सेभ एनिमेसन प्रिसेटहरू बनाउनलाई चाहिँ हेल्प हुन्छ त्यति युज मैले अस्तिसम्म युज गरेको छैन जतिसम्म मैले युज गर्छु जुन युज भइरहेको हुन्छ नि डेली लाइफमा त्यही मात्र भनिरहेको छु भ्युजमा सेम चिज हो भ्युजमा तपाईँले यो जुन एरिया हेर्नुहुन्छ नि यो प्यानल टाइमलाइन एरिया अनि यहाँनिर यो की फ्रेमदेखि अलिकति यता ल्याइदिन्छु यो की फ्रेमको जुन छ नि यो चाहिँ मेरो चाहिँ प्लगइन हो म चाहिँ प्लगइनको बारेमा एउटा भिडियो हालिदिइसकेको छु त्यो हेर्नु होला त्यो फेरि हो है हेर्न सक्नुहुन्छ यो प्यानल चाहिँ सेम यहाँनिर भ्युजको रूपमा यो सबै चिज यहीँ हुन्छ केही छैन भने चाहिँ तपाईँले यहाँनिर लक गाइडलाइन्स भनेर यो लक गर्न सक्नुहुन्छ एन्ड कन्ट्रोल आर प्रेस गर्नु बित्तिकै त्यहाँ तपाईँको यहाँनिर रुलर आइदिन्छ बट यसमा भिडियोजमा चाहिँ रुलर नयुज गर्नु होला है सकेसम्म किनभने चाहिँ हेभी हुन्छ यो सफ्टवेयर एन्ड विन्डोमा चाहिँ सबै चिजहरू हुन्छ यहाँनिर तपाईँले केही मिसिङ पाउनु भएको छ भने केही चिज हुँदैन कहिलेको छ मिसिङ हुन्छ भने चाहिँ यहाँ आएर तपाईँले सर्च गर्न सक्नुहुन्छ हेल्पमा अब हेर्नु हेल्पमा चाहिँ एउटा चाहिँ के फिचर्स छ भने चाहिँ सर्च भनेर F5 अर एफ कमान्ड एफ गरेर पनि गर्न सक्नुहुन्छ यहाँनिर म सर्च गर्छु अब सेभ भनेर यहाँनिर अहिले प्रिभ्युज दिन्छ म्याकमा चाहिँ यस्तो एउटा युआई फेसिलिटी छ कि सर्च गर्ने बित्तिकै त्यहाँनिर एरो राख्ने बित्तिकै तपाईँले यस्तो किसिमको पप दिइदिन्छ एन्ड विन्डोमा पनि छ नहुने होइन विन्डोमा पनि राम्रै फेसिलिटी छ तर चाहिँ म्याकमा चाहिँ अलि बेटर भाव हुनाले चाहिँ यस्तो किसिमको देखाइन्छ वेब अब हेर्नु यसले चाहिँ पपअप गरेर देखाइन्छ यो चिज यहाँ छ भनेर है एन्ड यो थियो चाहिँ प्यानलहरूको बारेमा जान्यौँ अब अर्को क्लासमा हामीले चाहिँ सिक्नेवाला छौँ वर्क स्पेसको बारेमा